दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामी ललितपुरको नक्खुडोल पुलमा रहेका छौँ। यहाँ यस क्षेत्रकी माननीय तोसिमा कार्की यहाँ भएको क्षतिको अवलोकन गर्न सँगसँगै केही समय अगाडि मात्रै नक्खु खोला र बागमती नदीले ललितपुरको आदिनाथ मार्ग टोलमा गरेको तहस नहस गरेको भिडियो प्रस्तुत गरेका थियौँ। त्यसपछि हामी अहिले यतिखेर नक्खुडोल पुल पुगेका छौँ। यो क्षेत्रमा यहाँहरूले देख्न सक्नुहुन्छ पुल त गएको रहेछ मान्यज्यू। यो त पुल गएछ, हेर्नु न, अहिले मान्छे हिँड्नको लागि मात्र टेम्पोररी बन्द छ। आधा पुल बगाएको छ र पुललाई जोखिममा पारेको छ। यतिखेर माननीय तोसिमा कार्की, बाढी पहिरोले धेरै ठाउँ क्षति गरेपछि सबै ठाउँका जेसिबी स्काबेटरहरू बिजी भएपछि उनले आफ्नो चुनाव क्षेत्रमा रहेका स्काबेटर र जेसिबीका वर्कसपहरू धाइरहेकी छन्। यतिखेर धेरैभन्दा धेरै मेसिनहरू परिचालन गरेर छिटोभन्दा छिटो पीडामा परेका नागरिकलाई उद्धार गर्नका लागि यतिखेर निकै एक्सन ओरिएन्टेड तरिकाले तोसिमा कार्कीले काम गरिरहेको यहाँ देख्न सक्नुहुन्छ। बनाउने मात्रै हो यहाँ? हजुर, बनाउने। ए, यो जेसिबीहरू कतिवटा छ यहाँ? यो बनिसक्यो? यो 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 बनिसकेछ। बनिसक्यो? कतिवटा छ बनेको? हाम्रो मिस्त्रीहरू आउनु हुन्छ। चेनवाला चाहियो? चेनवाला चेनवाला एउटा चाहियो। बनेको जेसिबी त हामीले लगेर काम गर्नु पर्यो नि त। बनाएको के छ? बनाएको छ मलाई। यहाँहरूले देख्न सक्नुहुन्छ माननीय तोसिमा कार्की यतिखेर एउटा जेसिबी स्काबेटरको वर्कसपमा गएर त्यहाँ बनिरहेका मेसिनहरूलाई छिटो बनाउनुहोस्, हामीलाई तुरुन्तै उद्धारका लागि आवश्यक छ, हामीलाई युज गर्न दिनुहोस्, त्यस बापत हामीले के गर्नुपर्छ भनेर त्यहाँ निकै चासोका साथ त्यो विषय उठाइरहेकी छन्। र कतिवटा जेसिबीहरू रहेछ? त्यो चेनवाला ठुलोवाला एक्सकाभेटर पनि रहेछ, बनिसक्यो हो? कतिवटा छ बनिसक्यो? त्यो अर्को चाहिँ स्टार्ट हुन्छ होला, एउटाको सामान फोरेर ल्याएको छ कि यसको त त्यो बनाएर त्यसमा तेल अपरेटरको जिम्मा ओडाले लिन्छ होइन? यहाँ हामीलाई हेर्नु त सबैतिर बिजोग भएको छ, यहाँ तिन चारवटा पाँच सातवटै बसिरहेको छ उहाँले। अनि त्यही त अब एकचोटि अपरेटरलाई बोलाएर हेर्छु, गरौँ त ल, चाँडो गरौँ त, एक घन्टाभित्र। एक घन्टाभित्र कम्तीमा तपाईँले दुईवटा जेसिबी मलाई यहाँबाट दिनु पर्यो, ड्राइभरको तेलको व्यवस्था हाम्रो ओडाले गर्छ है त। हुन्छ, म त्यहाँ अपरेटरलाई फोन गर्छु नि पहिला। दुई तिन ठाउँ खोज्नु पर्यो अब हामीले, सबै ठाउँमा होला यस्तै। चिन्नुहुन्छ अरू अरू ठाउँ छ, थाहा छ? वर्कसपहरू त थुप्रै छ नि, अब हेर्नु त, जेसिबीहरू थन्केर बसेको छ, काहीँ नभएर हार गुहार गर्नु। कहाँबाट? एउटा भक्तपुरबाट मगाएको, एउटा थानगढबाट ल्याएँ मैले, उहाँले भक्तपुरबाट यहाँ हेर्नु त, पाँच सातवटा छ। तपाईँहरूले पनि याद गर्नु पर्यो क्या, यस्तो बेलामा सामाजिक उत्तरदायित्व हुन्छ नि, काम गर्नु पर्यो, काम त छ। अपरेटरलाई म फोन गरिदिन्छु। यहाँ हेर्नु, तपाईँसँग पाँच सातवटा रहेछ, यहाँ दुईवटा एक्सकाभेटर, तिनवटा जेसिबी, जसरी हुन्छ रेडी गर्नु पर्यो मर्मत गरेर। मर्मत गरेर गर्नुपर्छ त्यो, अहिले मर्मत भइसकेको छ अरे, उता मैले सोधिसकेँ खै अहिले बनिसक्यो भन्नुभएको छ, दुईवटा जति बनिसक्यो। यहाँहरूले देख्न सक्नुहुन्छ जनताको बिचमा गएर जनताका समस्याहरूलाई राम्रोसँग बुझ्ने प्रयास गरिरहेकी छन्। र त्यहाँ के गर्न सकिन्छ छिटोभन्दा छिटो त्यहाँका जनताको समस्या हेरेर उनीले अहिले एक्सन लिइरहेकी छिन्। यहाँहरूले देख्न सक्नुहुन्छ आफै फिल्डमा उत्रेर यसरी काम गरिरहेकी छन्। म एउटा फोकल पर्सनको पनि तपाईँलाई त्यहाँ नम्बर दिइदिन्छु, अप्ठ्यारो छ भने उसले कोअर्डिनेट गरिदिन्छ। यस्तो कि हामीले अलिक तपाईँले अलिक फास्ट गर्नुभयो भने उसको पनि सामान छिटो बन्यो, हामी त अहिले रातारात बनाइदिन्छु यो त सामान। भेरी गुड ल, यति भनेपछि म ओनरसँग कुरा गर्छु है त। सुमन सर है, राम्रोसँग तपाईँले आज राति बनाउनुहोस्, यो ओनरसँग म कुरा गर्छु। यहाँको अवस्था के छ अहिले? हिँडेर आएछ त, के छ अवस्था? यो नि मलाई प्रश्न सोध्ने कुरा हो त, हिलोमा डुबिया छ, घरभित्र मान्छेहरू छिर्न सकेका छैनन् होइन? चारवटा जति अब ओडा मार्फत, पालिका मार्फत, अब हामीले थानकोटबाट जेसिबी मगाएर पनि राखिरहेछौँ होइन, गरिरहेछौँ काम। यो लगभग एक हप्ता एक महिनै जस्तो लाग्ला जस्तो छ। तिन चारवटा जेसिबीहरू यहाँले लगाइरहनु भएको छ, पछाडि ढकेलिया छ, दस वर्ष पछाडि गयो है,
यो त अझ तपाईँले सहरको हेरिरहनु भएको छ. अझै मैले भन्छु हाम्रो रिपोर्टिङ गर्नु पर्दैन यहाँको. तपाईँहरू जान सक्नुहुन्छ भने दक्षिण ललितपुरको रिपोर्टिङ गर्नुहोस्, त्यहाँ कुन अवस्थामा छ. हिजोसम्म सम्पर्कविहीन भएको थियो नगरपालिका पुरै पालिका गाउँपालिका होइन. त्यो अवस्थामा अब मैले एक दुईवटा भिडियो देखेँ, एकदम बाढी र पहिरो सँगसँगै गएको, भुइँचालो गएको जस्तो गरिकन घरहरू भत्किएको छ होइन. त्यो ठाउँमा चाहिँ मेन तपाईँहरू त्यहाँ पुग्नुपर्छ कि. जस्तो तपाईँ त यो क्षेत्रमा खटिरहनु भएको छ, यहाँका मान्छेहरूले पनि तपाईँको प्रशंसा गरिरहनु भएको छ, उहाँ रात दिन पनि हाम्रो यहाँ देखिरहनु भएको छ, आइरहनु भएको छ, के छ कसो छ भनेर सोधिरहनु भएको छ. तर राज्य छ भन्ने हामीलाई महसुस भएन भनेर जनताहरूले भन्दै हुनुहुन्छ. आज पाँच दिन भयो, एकजना आमाले त्यहाँ भन्दै हुनुहुन्छ, म अहिले घरको दोस्रो तलाबाट अहिलेसम्म म भुइँमा गएको छैन भनेर भन्दै हुनुहुन्छ. पानी एक्ज्याक्टली यो सबै मैले यो सबै यो त अहिले आएको समस्या हो. समस्या आइसकेपछि राज्यका सबै निकायहरू अत्तालिएको जस्तो अवस्था देखिन्छ. यो पूर्व तयारीको कमी हो. समयमै पूर्व तयारी गरायो भए यति जोखिम हुन्छ, यस्तो हुन्छ, यसको लागि यति स्रोत चाहिन्छ भनेर जनशक्ति उपकरण सबै व्यवस्थित तरिकाले गरायो भए यो अवस्था आउँदैन थियो. यो पूर्व तयारीको कमी हो. यसको लागि अब कहीँ न कहीँ हामी पनि राज्यको निकाय एउटा अङ्ग छौँ, प्रतिपक्षमै भए पनि सांसद जुन एउटा विधायिकाको भूमिका भए तापनि हामीले गर्नुपर्ने काम पनि गरिरहेको छौँ. अब यो पानीको विषयमा चाहिँ ट्याङ्कीहरू सबै प्रदूषित छ नि त होइन, हिलो हिलाम्मै भएको छ, पानी हाल्न योग्य नै छैन, बत्ती पनि छैन. अब प्राधिकरणसँग कुरा गरेका छौँ, मिटरहरू नै पानीमा हिलोमा डुबेको स्थितिमा बत्ती दिँदाखेरि चाहिँ करेन्ट लाग्न सक्छ भनेर उहाँले दिनुभएको छैन. यद्यपि मैले पुरा समन्वय गरिरहेको छु, भर्खरै भैँसी पार्टीको प्राधिकरणको साथीहरू पनि आउनुभएको छ, केओकेलसँग पनि कुरा गर्छु. सम्भवतः मिल्यो भने तपाईँहरूको लागि दुईवटा तिनवटा जति ट्याङ्कर उपलब्ध गराएर तपाईँहरूले आफ्नो भाडामा थापेर तत्कालको लागि चाहिँ खाना मिल्ने बनाउन सकिन्छ. अनि त्यसपछि चाहिँ ट्याङ्की सफा गरेपछि हाल्ने हो. अब म निरन्तर ओडासँग पालिकासँग सिडिओहरूसँग समन्वयमै छु. जस्तो अब ठ्याक्कै यहाँलाई म धेरै तपाईँ काममा हुनुहुन्छ डिस्टर्ब पनि गर्न चाहन्न, अब अहिले यहाँको ठ्याक्कै अवस्था चाहिँ के छ यति मात्र एउटा प्रश्न. यहाँमा पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरूले यस्तो अप्ठ्यारो स्थितिमा ठाउँ ठाउँमा पुग्नु भएको छ, रिपोर्टिङ गर्नुभएको छ होइन. राज्यका निकायहरूलाई यो ठाउँमा यस्तो घटना घट्यो, यहाँनिर उद्धार चाहियो भनेर भन्नुभएको छ होइन. तपाईँहरूको काम पनि एकदमै सराहनीय छ. म सम्पूर्ण मिडिया कर्मीहरूलाई साथीहरूलाई जो 24 घन्टा चाहिँ फिल्डमा गएर आफ्नो ज्यान पनि जोखिममा राखेर खटिनु भएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु. विशेष धन्यवाद नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल होइन, उहाँहरू एकदमै खटिनु भएको छ. साथसाथै आम नागरिकहरूले पनि आफ्नो पहलमा जे सकिन्छ गर्नुभएको छ. जनप्रतिनिधिहरू पनि मैले नदेखे होइन, मैले देखिराखेको छु. तर यो सबै अन्तिम स्थितिमा आएर हतियार बिना युद्ध लड्न चाहिँ योद्धालाई पठाइएको स्थिति छ. यो पूर्व तयारी प्रपर भएको छैन, उपकरणहरू भएको छैन, विपद व्यवस्थापनमा त्यत्रो अरबौँको कोष छ होइन, त्यसलाई चाहिँ प्रपरली रिलिज गरिदिनु पऱ्यो. ठाउँमा उद्धार राहतहरू पुग्नु पऱ्यो, अझै नपुगेको अवस्था छ. यसमा तपाईँ हामी सबैको भूमिका रहन्छ. जस्तो तपाईँले अहिले ठ्याक्कै यो ठाउँमा होइन आफ्नो क्षेत्रमा के गरिरहनु भएको छ त, कसरी काम गरिरहनु भएको छ, यहाँका जनतालाई कसरी चाहिँ राहत होस् भनेर चाहिँ कुन तरिकाले काम गरिरहनु भएको छ भन्ने मान्छेको धेरै मान्छेको चासो पनि छ. मैले त के गर्नु र मैले ओडासँग समन्वय गरिरहेको छु, पालिकासँग होइन, जिल्ला प्रशासन कार्यालयसँग, पऱ्यो भने सम्बन्धित निकाय विभिन्न प्राधिकरणसँग, पानीको केउकालसँग गरिरहेको छु, खानेपानीसँग होइन, विभिन्न निकायसँग मैले समन्वयकारी भूमिका खेलिरहेको छु. बाँकी मैले केही गरेको छैन. साँच्चै भन्नुपर्दा त मलाई मैले केही गरेकै छैन जस्तो लाग्छ होइन. यद्यपि अब यहाँ आम नागरिक अहिले थाहा नै पाइराख्नु भएको छ, निरन्तर फिल्डमै छु, गर्न सक्ने समन्वयकारी चाहिँ भूमिका खेलिरहेको छु. हामीले एउटा कुरा अर्को पनि देख्यौँ, तपाईँको ड्याडीलाई पनि अघि हामी फिल्डमै देख्दै थियौँ. मभन्दा धेरै त मेरो बुवा नै खटिराख्नु भएको छ, फिल्डमा देख्नु पनि भयो होइन. निरन्तर यो बाढी आएदेखि नै अब यो हाम्रो घरभन्दा धेरै टाढा छैन, त्यो कारणले पनि बुवाको आफ्नै टोल भएको कारणले यहाँ एकदमै खटि नै राख्नु भएको छ. त्यही हो, यहाँ काममा हुनुहुन्छ, हामी यहाँलाई धेरै डिस्टर्ब गर्दैनौँ. म चाहिँ फिल्डमा अब यसरी आफै काम गर्ने भन्दा पनि समन्वयकारी भूमिका खेलिरहेको छु होइन. अब युवा साथीहरू हाम्रोबाट यहाँ नजिकै भैँसी पार्टीको स्नेहाज केयरबाट उहाँहरूले आएर चौपायाहरू व्यवस्थापन गरिदिनु भएको छ. देख्नुभयो होला 4-5 बङ्गुरहरू मरेर एकदम गन्ध दुर्गन्धित भएको छ, भैँसीहरू होइन, पशुहरू त्यस्तै भएको स्थिति छ. यसलाई तुरन्तै व्यवस्थापन गर्नु पऱ्यो. बरु तपाईँहरूको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने जहाँ पनि फोहोरहरू थुप्रिएको छ, फोहोरहरू बगाएर ल्याएको छ, ढल फुटेको छ होइन, चौपायाहरू मरिरहेको अवस्था छ, त्यसलाई चाहिँ राज्यको निकायले गरेन भनेर कुरेर नबस्नु होला. आम नागरिकहरू होइन, सबै टोल सुधार समिति, महिला समूह, को छ युवा समूह, तपाईँहरू आफू आफ्नो टोलमा चाहिँ फोहोर व्यवस्थापनमा जुट्नु होला. होइन भने हैजा महामारी फैल्यो भने हामीले धान्न नसक्ने स्थितिमा पुग्न सक्छौँ. मैले यति चाहिँ भन्न चाहेँ.